हाम्रो सरोकारमा स्वागत छ। म प्रतीक नेउपाने। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै नेताहरू हालको अवस्थामा चुनावमा जाने कि नजाने भन्नेमा विभाजित बनेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन अवस्थामा छ। दलहरू भने अदालतको निर्णय पर्खिरहेका छन् र दिनदिनै आफ्नो शक्ति देखाइरहेका छन्। सरकारमै रहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तमासा सबैभन्दा रोचक छ, जो कानुन अनुसार आजसम्म एउटै दल हो, तर प्राविधिक रूपमा नेकपा तीन चिरा परिसकेको छ। सरकारमा रहेको एउटा धार सडक सङ्घर्षमा रहेको दाहाल नेपाल समूहको धार अनि वामदेव गौतमको नेतृत्वमा बनेको अर्को धार मात्रै होइन, यी तीनवटै धारमा खुल्न नसकेर मझधारमा अलपत्र नेकपाका नेताहरूको जमात पनि ठुलो छ। यसरी जनताको अभिमत लत्याएर पदका लागि, प्रतिष्ठाका लागि, एकले अर्कालाई सिद्ध्याउनका लागि अहिले नेकपाको नेतृत्वले यो वा त्यो आवरणमा किन फेरि जनतालाई दुःख दिइरहेको छ त? यो हाम्रो आजको सरोकारको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै नेताहरू हालको अवस्थामा चुनावमा जाने कि नजाने भन्नेमा विभाजित छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन अवस्थामा छ। दलहरू भने अदालतको निर्णय पर्खिरहेका छन् र दिनदिनै आफ्नो शक्ति देखाइरहेका छन्। सरकारमै रहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तमासा सबैभन्दा रोचक छ, जो कानुन अनुसार आजसम्म एउटै दल हो, तर प्राविधिक रूपमा नेकपा तीन चिरा परिसकेको छ। आजको आम हडताल सफल पारौं। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आम हडताल सफल पारौं। प्रतिगमनका विरुद्ध नेपालीको आकांक्षा पुरा गर्छौं। नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्छौं। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद।
सरकारमा रहेको एउटा धार सडक सङ्घर्षमा रहेको दाहाल नेपाल समूहको धार अनि वामदेव गौतमको नेतृत्वमा बनेको अर्को धार मात्र होइन, यी तीनवटै धारमा खुल्न नसकेर मझधारमा अलपत्र परेका नेताहरूको जमात पनि ठूलो छ। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईवटा ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ, तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डले चाहिँ घर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ। मैले म भनेर भनिरहेको छु, यो हामी सबैको। हामी त्यस्तो गराइदिन्छौँ। त्यस्तो गर्न मैले चाहन्न भन्ने स्थिति नै हुँदैन। उहाँहरू बाध्य हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले पुर्याउँछौँ। फेरि पार्टी एकता गर्छौँ। यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु, उहाँहरू सेनापति त हुनुहुन्छ, तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन्, अर्कोतिर गइसकेका हुन्छन्। त्यो धार भनेर भनेको हामीसित चाहेको हुन्छ। यसरी जनताको अभिमत लत्याएर पदका लागि, प्रतिष्ठाका लागि, एकले अर्कालाई सिद्ध्याउनका लागि अहिले नेकपाको नेतृत्व यो वा त्यो आवरणमा किन फेरि जनतालाई दुःख दिइरहेको छ त? यो अहिले आम रूपमा उठिरहेको प्रश्न हो। हामीले देखिराखेका छौँ, उहाँ आफैले निर्वाचनको घोषणा गरेर गर्नुभएको छ र सरकार अन्तरिम भयो भनेर उहाँ आफै पनि राख्नुभएको छ। तर उहाँले अर्को एउटा विरोधाभास यहाँ प्रस्तुत गरिराख्नु भएको छ। संविधान, संसद विघटन हुन्छ, सरकार काम चलाउ हुन्छ अनि मन्त्रीमण्डलको विस्तार हुन्छ। सरकार काम चलाउ हुन्छ, संवैधानिक आयोगहरूमा नियुक्ति हुन्छ। सरकार काम चलाउ हुन्छ, विभिन्न राजनीतिक नियुक्तिहरूको अभियान अगाडि बढ्छ। के यी सबै विषयले केपी ओलीजी सामान्य लोकतान्त्रिक मूल्य र मान्यताको अवलम्बन गरिरहनु भएको छ? उहाँले सामान्य लोकतान्त्रिक मूल्य र मान्यतालाई सम्मान गरिराख्नु भएको छ? छैन। नेकपाको दाहाल नेपाल समूह संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा छ भने नेपाली कांग्रेस र जनता समाजवादी पार्टी पर्खर हेरको रणनीतिमा रहेका छन्। विश्लेषकहरू भन्छन्, चुनावमा जाने सरकारको निर्णयको सार्वजनिक समर्थनमा उत्रिदा जनमत गुम्ने डरले दलहरू खुल्न सकेका छैनन्। तर लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रता सङ्कटमा पर्दा रक्षा कवच बन्नुपर्ने नागरिक समाज अहिले भ्रष्टताका साथ सरकारको कदम विरुद्ध आन्दोलित छ। नागरिक अगुवाहरू निरन्तर खबरदारी गरिरहेका छन्। अहिले संसद पुनर्स्थापना मात्र समस्याको समाधान होइन, संसद पुनर्स्थापना लोकतन्त्र रक्षाका लागि एउटा प्रस्थान बिन्दु मात्र हो। मलाई लाग्दछ संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएको उदाहरण बहुत थोरै छन्। जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन। हामी संविधान जोगाउने भनेर मात्र पनि आएका होइनौँ। संविधानलाई हामीले एउटा पहिरनका रूपमा लिएका छौँ, एउटा शिष्ट सभ्य पहिरनका रूपमा। राज्य कहिलेकाहीँ त्यो जङ्गली अवस्थामा पुग्दछ, त्यसलाई पनि पहिरनको आवश्यकता पर्दछ भनेर हामीले संविधान निर्माण गरेका हौँ। आज त्यो पहिरन च्यातिएको छ। लज्जाबोध हुनुपर्छ राष्ट्रपतिजीलाई पनि कि त्यो च्यातिएको पहिरन बोकेर आम जनताको अगाडि सञ्चार माध्यममा समाचार देखाउँदाखेरि लज्जाबोध हुनुपर्दथ्यो। आज त्यो पहिरन च्यातिएको जानकारी गराउनु पनि हामी आएका हौँ। हामीलाई यो दिन हामीलाई आउनु नपरोस् कि त्यो च्यातिएको पहिरनलाई हामी आफैले फेरिदिनु परोस् गएर, चाहे शीतलेवास हो, चाहे बालटार होस्, चाहे सर्वोच्च अदालतले किन नहोस्। नेकपा भित्रै प्रष्ट फुटको अवस्था आएपछि सरकारको निर्णय विरुद्ध नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नै खुल्न सकेका छैनन्। देउवाले केही दिन यतादेखि अदालतमा विचाराधीन रहेको मुद्दामा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर प्रभावित नपार्ने, तर अदालतले संसद पुनर्स्थापना नगरे चुनावमा जाने दोहोरो मान्यता सुनाइरहेका छन्। अनि कांग्रेसभित्र पनि यो विषयमा एकमत छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू संसद पुनर्स्थापना हुनुपर्ने बटम लाइनमा बसेका छन्। यो अहिलेको अन्यलग्रस्त राजनीतिको अर्को कारण हो। सर्वोच्च अदालतले गरेर उसले चुनाव हुन्छ, चुनावमा जानु, उसले पुनर्स्थापना भन्छ, पुनर्स्थापना जाने व्यवस्था हामीले संविधानमै गरेका छौँ। त्यसको आधारमा हामीले अगाडि बढ्नुपर्छ।
सधैँ नेपाली नेताहरूमा सधैँ मनै व्यवस्थापिका हौँ, मनै कार्यपालिका हौँ, मनै न्यायपालिका हौँ भन्ने हुँदैन। अहिले हामीले बनाएको संविधानमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हामीले व्यवस्था गरेका छौँ। एकले अर्कालाई चेक गर्छ, एकले अर्कालाई ब्यालेन्स गर्छ। तर हाम्रो नेताहरूमा त्यो दम्म, सडकमा होस्, सडनमा होस् वा सत्तामा होस्, सबैमा मैले जो निर्णय गर्नुपर्छ भन्ने कुरा डेमोक्रेटिक सिस्टममा हुँदैन। काङ्ग्रेसको के हो त? काङ्ग्रेसले के गर्नुपर्छ त भन्दा काङ्ग्रेसले विकास दिनुपर्छ। कांग्रेसका नेताहरू विभाजित भए पनि यही अवस्थामा नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन घोषणा गरिसकेको छ। कांग्रेसका नेताहरू चरणबद्ध रूपमा चुनावको तयारी झैं लाग्ने गतिविधिमा गाउँ गाउँ पुग्न थालेका छन्। तमासा नेकपा र नेपाली कांग्रेसमा मात्र सीमित छैन। अहिलेको संविधान जलाएर चरणबद्ध आन्दोलन गर्दै आएको जनता समाजवादी पार्टी पनि सरकारको कदम विरुद्ध आन्दोलनमै छ। तर समाजवादीका धेरै नेता अदालतको फैसला कुरेर मौन बसेका छन्। समाजवादी पार्टीभित्र सरकार र संविधान सम्बन्धी दृष्टिकोण बाजिएपछि एउटा तेस्रो धार अहिले नेकपा प्रवेश गर्ने तयारीमा पुगिसकेको छ। तर पनि अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादव संसद पुनर्स्थापनाकै पक्षमा खुलेका छन्। संसद पुनर्स्थापनाका लागि आन्दोलन भनिए पनि समाजवादीका धेरै नेता अहिले आफ्नो निर्वाचन क्षेत्रमा फर्कने र कार्यकर्तालाई आवश्यक तयारी गर्न आह्वान गर्दै हिँडेका छन्। लिकबाट हिँडेको गाडी अब एक्सिडेन्ट हुने खतरा छ। यसको एक मात्र उपाय हो, यो गाडीलाई, यो इन्जिनलाई सर्वोच्च अदालतले क्रेन, सर्वोच्च अदालतको क्रेन मात्रै बाँकी छ। सर्वोच्च अदालतको क्रेनले त्यसलाई लिकमा लाए भने आज रोडको झगडा तपाईँको प्रतिनिधि सभामा जान्छ, त्यहाँबाट स्टार्ट। यदि यो लिक छोडेर हिँड्ने हो, त्यो ट्र्याकमा आएन, लाइनमा आएन गाडी भने यो गाडी एक्सिडेन्ट हुन्छ, जुन देशको लागि एउटा ठुलो दुर्भाग्य हो। त्यसकारण आज समस्त पार्टी लागिराखेको छ, यसको विपरीतमा नागरिक समाज लागिराखेको छ, पत्रकार बन्धुहरू तपाईँहरूलाई लागिराख्नु भएको छ। आज हामी सबै यो संविधान जोगाउने, संविधानलाई ट्र्याकमा लाउने, जुन अधिकार कुण्ठित भएछ त्यसलाई संशोधन प्रतिनिधि सभाबाट गराउने र यो गाडीलाई ठिक ठाउँमा लाएर चलाउने यो दायित्व हामी सबैलाई हो। जनताको अधिकार सुनिश्चित हामीले गराउनै पर्छ। पछिल्लो आवधिक चुनावको जनमत अनुसार नेकपासँग अझै 2 वर्ष मुलुकमा स्थायी सरकार चलाउने जनादेश छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र अर्का नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वार्थ बाजिँदा मुलुक मध्यावधि चुनावको बाटोमा धकेलिन पुगेको छ। तर पनि ओली निकट नेताहरूलाई नै आशंका छ आगामी वैशाखमा आम निर्वाचन हुन्छ। तर राजनीतिक मुद्दामा ओलीलाई साथ दिइरहेका नेकपाका सत्ता निकट नेताहरू बोलिरहेका छन्, वैशाखमा चुनाव हुन्छ, तयार भएर बसौं, किनकि यो प्रधानमन्त्री ओलीकै रटानको निरन्तरता हो। म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो, देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो, चुनावले सबै कुराको फैसला गर्छ। प्रतिनिधि सभा झण्डै 2/3 समर्थन प्राप्त प्रधानमन्त्रीको हैसियतमा ओलीले गरेको सिफारिस संवैधानिक रहेको तर्क सत्ता निकट धारले गरे पनि नेकपाकै नेताहरू अहिलेको सरकारको चुनाव गर्नका लागि संसद विघटन नगरेको जिकिर गरिरहेका छन्, जसले दायर गरेको मुद्दा सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। यतिखेर अहिलेको आवश्यकता, अहिलेको परिस्थिति संसद पुनर्स्थापना गर्ने र तपाईँको संविधानलाई सहज कोर्समा लैजाने, संसदलाई 5 वर्षको कार्यावधि पुरा गर्न दिने र 5 वर्षको अवधिमा निर्वाचन गर्ने, यही सहज प्रक्रियाको कोर्सबाट लैजानुपर्छ। त्यसो गर्न सक्यो भने राज्यलाई स्थिरता र स्थायित्व दिन सकिन्छ, राष्ट्रिय अस्मितालाई रक्षा गर्न सकिन्छ र जनजीविकाको क्षेत्रमा पनि
राज्यले केही गर्ने अवसर पाउँछ। अन्यथा चाहिँ अस्थिरताको दिशातर्फ जान थाल्यो, संविधान मिच्ने दिशातर्फ जान थाल्यो भने मुलुकमा ठुलो सङ्कट पैदा हुन्छ। यथास्थितिमा चुनावमा जानु भनेको आफ्नै खुट्टामा बन्चरो बजार्नु जस्तै हो भन्ने बुझाइ नेकपाका नेताहरूको छ। त्यसो हो भने प्रधानमन्त्री ओलीले यस्तो जोखिमपूर्ण कदम किन उठाए त? नेकपाका वरिष्ठ नेता माधव नेपालको तर्क छ, ओलीले चालेको आत्मघाती कदमबाट देश, संविधान र पार्टीलाई जोगाउन सडक तताउनुको विकल्प छैन। अहिले चलिरहेको आन्दोलनले आकार लिएपछि सब ठिक हुन्छ। सरकारको कामको बारेमा जनताले गुनासा गर्न थाले, मजदुरको समस्याको बारेमा पनि सरकार संवेदनशील भएन भनेर कुरा उठे। नेपालमा लगानीको निम्ति पनि राम्रो ढङ्गले सरकारले ध्यान दिएन भने पनि कुरा उठ्यो। नेपालको राष्ट्रिय पुँजीहरूलाई प्रबन्धन गर्नुपर्ने, पुँजीपतिलाई गर्नुपर्नेमा दलाल पुँजीपतिहरूलाई मौका दिइयो, प्रोत्साहन दिन थालियो र जो लगानी गरेर प्रतिफल प्राप्त गर्ने होइन, त्यसै गरी लुटेर कमिसनको भालमा अनि चल्न खोज्ने त्यो प्रवृत्तिलाई जब सरकारले प्रोत्साहन दिन थाल्यो, अब यो पार्टी गलत बाटोमा जाने भयो भनेर कुरा उठ्न थालेको। नेपालीमा एउटा उखान छ, मरेपछि डुम्मै राजा। अनि नेकपाका धेरै नेताको विश्लेषण यस्तै छ। अहिलेको ओलीको कदम यस्तै नियतिको परिणाम हो। नेकपाका सत्ता इतरका नेताहरू भनिरहेका छन्, मेरै कारण जनताले 3 वर्ष अघिको चुनावमा नेकपालाई प्रचण्ड बहुमत दिएका हुन् भन्ने अर्को भ्रमले प्रधानमन्त्री ओलीलाई मध्यावधिको विकल्पमा लगेको हो। तर 5 वर्ष स्थिर सरकार चलाउन जनताले दिएको जनमत बेवास्ता गर्दै नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले ओली नेतृत्वको सरकारलाई खाइ टिक्नै नदिने अवस्था आएपछि ओलीले बाध्य भएर आफ्नो शक्ति देखाइदिन संसद नै विघटन गरिदिएको भने सत्य हो, जसका विरुद्ध नेपालको इतिहासमै पहिलो पटक प्रतिनिधि सभाका सभामुख नै राष्ट्र प्रमुख, सरकार प्रमुख तथा न्यायालयका प्रमुखका विरुद्ध मुद्दा बोकेर आफै सर्वोच्चको ढोकामा पुगेका छन्। यसले पनि परिस्थिति कुन तहमा पुगेको छ भन्ने प्रश्न हुन्छ। संसदीय सुनाई बिना वा संसदीय सुनाई छलेर कुनै पनि नियुक्ति हुनै सक्दैन। संविधानले संसदीय सुनाई गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनाई नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। यसरी श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएपछि म यस संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। यो कदम विशुद्ध संविधानको संरक्षण र सम्वर्धनका लागि हो। मैले संविधानको रक्षाका खातिर नेपालको संविधानको धारा 2 बमोजिम नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको नेतृत्व प्रदान गर्ने प्रमुख पदाधिकारीको हैसियतमा जनताको तर्फबाट प्राप्त हुन आएको निहित अधिकारको प्रयोग गरेको हुँ। नेकपाको पार्टीभित्रको अन्तसङ्घर्ष यति चरमचुलीमा पुगेको थियो कि या त ओलीले दुवै पद छाड्नै पर्ने वा कारबाही भोग्न तयार रहनुपर्ने अवस्था थियो। ओलीसँगै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध समेत महाअभियोग लगाएर मिल्काउने अन्तिम कसरत नेकपाका नेताहरूले गर्न थालेपछि प्रधानमन्त्री ओलीले नरहे बास नबजे बाँसुरी भने जस्तै प्रतिनिधि सभा नै विघटन गरिदिएका हुन्। यो व्यक्तिगत मनोकांक्षासँग जोडिएको कदमले राष्ट्रपति विरुद्धको महाअभियोग लगाउने थलो र ओलीलाई हटाउने वैधानिक थलो त सकिएको छ, तर मुलुकमा ठूलो संवैधानिक संकटको वाङ परेको छ। अस्थिरता मिच्याएको छ। एक पटक फक्क फोक्छ, शून्यताको कम्बल फालेर एक पटक फक्क फोक्छ, लगत्तै माथिल्लो घर फोक्छ, लगत्तै तल्लो घर फोक्छ, लगत्तै पल्लो घर फोक्छ, लगत्तै वल्लो घर फोक्छ। चराहरू चिरबिर चिरबिर गर्न थाल्छन्। हलो कुट्टो र कोदालोसँग गाउँ निस्किन्छ। कल कारखानाहरू चल्न थाल्छन्। सडक हुइकिन थाल्छ। बिस्तारै सहर हल्लाले भरिन थाल्छ। वातावरण अशान्त हुँदै जान्छ। ठिक यही बेला किनारामा उभिएर अनागरिक मानिसले सलाई कोर्छ र सल्काउँछ चुरोट। हे तानाशाह, नठान्नु त्यतिन्जेलसम्म हाम्रा हातहरू खाली हुनेछन्। ओ तानाशाह, त्यतिन्जेलसम्म हाम्रा हातहरू हतियार भइसकेका हुनेछन्।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेन र चुनावमा जाने सरकारकै निर्णय सदर गरिदियो भने के वैशाखमा चुनाव हुन्छ? यो प्रश्न महत्त्वपूर्ण छ, किनकि वैशाखमा गर्ने भनिएको चुनाव पर सरेमा यसले मुलुकमा गम्भीर संवैधानिक सङ्कट निम्त्याउन सक्छ। त्यसैले अहिले सडकमा सङ्घर्ष गरिरहेकाहरू भनिरहेका छन् अदालतले निर्वाचनमा जाऊ भनेर भन्नु मात्र निकास होइन। अदालतले संसद पुनर्स्थापना भनेर भन्दैमा समस्या टर्ने अवस्था छैन। यो गिजोलिएको परिस्थितिबाट मुलुकलाई बाहिर निकाल्न अदालतले तर यदि अथवा यो वा त्यो परिस्थितिमा चुनाव टार्ने सम्भावना पुरै बन्द गरेर सिधै भन्न सक्नुपर्छ चुनावमा जाऊ र वैशाखमै चुनाव गराऊ। त्यसपछि निर्वाचन आयोगले के गर्ने, सरकारले के गर्ने, राजनीतिक दलहरूले के गर्ने, त्यो सबैले मनन गर्नुपर्छ। अन्यथा लोकतन्त्र खोसिन सक्छ, संविधान च्यातिने अवस्था आउन सक्छ र यो परिस्थितिप्रति सबै सचेत र जिम्मेवार बन्न जरुरी छ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।